तपाईलाई पक्राउ गरेको विषयले चाहिँ निकै चर्चा परिचर्चा पायो, तपाई माथि नै किन निशाना लगाए चाहिँ सरकारले, त्यो विषयमा के बुझ्नु भयो तपाईले? मैले त्यसरी त बुझ्ने त कसरी बुझ्नु र मलाई जाने पार्टीले कलंकीको जिम्मा दिएको थियो। गुट केपी ओली भनेको, केपी ओलीको अर्को नाम भनेको गुटको चाहिँ नाइके पनि हो है। गुटको भेला गर्न साह्रै सिपालु छ, झुट कुरा गर्न साह्रै माहिर छ, अर्कालाई आरोप गराउन साह्रै माहिर छ, नजान नजानेको चाहिँ टिक्का टिप्पणी गर्न साह्रै माहिर छ होइन। उखान टोका जोडेर अर्का गाली गर्न अपमान गर्न सिपालु छ। त्यसो भए अर्कालाई चाहिँ अपमान गर्न पायो भने होइन, अर्कालाई चाहिँ खुइलाइदिनु पायो भने चाहिँ नि अनि उहाँ चाहिँ आनन्द मान्नुहुन्छ। वामदेव गौतमलाई त सम्मानै गर्नु भएको छ होला नि, सम्मान नगरे भए त तपाईँहरूतिर गइहाल्नुहुन्थ्यो नि, आइहाल्नुहुन्थ्यो नि, खोइ त अहिलेसम्म त उहाँ मौन नै हुनुहुन्छ। अब उहाँले मलाई म केपी ओलीतिरै जान्छु भन्ने सङ्केत गरिसक्नुभयो अहिले त, आफै बुझ्ने कुरा हो। विशेष गरी आफ्नो भाग जुटाउनको लागि चाहिँ जनतालाई कहिलेसम्म दुःख दिइरहनुहुन्छ भन्नुहोस् त? अब यो आफ्नो भाग जुटाउने भन्ने कुरा त त्यसरी सोच्नै हुँदैन, त्यो गलतै हो भन्छु म। किन भन्दा जनताको प्रश्न यही नै छ, तपाईँहरू केपी शर्मा ओली पीडित के? अब जस्तो कि केन्द्रको बैठक हुन्छ होइन, केन्द्रको बैठक भइरहँदाखेरि अब उहाँ बिस्तारै आउने, समयको मतलब नराख्ने, अनि आइसकेपछि चाहिँ उहाँले पहिले बोल्नुपर्ने, अनि घन्टौँ बोलिदिने, समयको पाबन्दी हुँदैन, पाबन्दी दिए पनि त्यो नागे नागेर चाहिँ बोल्ने, घन्टौँ बोल्ने, त्यो राम्रो कुरा बोलिदिए पनि हुन्छ, अलिकति कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कुरा बोलिदिए पनि भयो, जनताको लागि यसो यसो गरौँ भन्ने पनि भनिदिए पनि भयो, आन्दोलनलाई यसरी उठाउँ भन्ने भनिदिए पनि भयो भन्ने लाग्छ। तर कहिले पनि होइन गाली गलौजको राजनीति होइन, कहिले पनि उहाँले चाहिँ यसरी मैले भने नि भिजन पेस गरेको मलाई थाहा छैन, विचार पेस गरेको थाहा छैन, यो ढङ्गले जाउँ भनेर चाहिँ उहाँले आफ्नो सोचहरू प्रस्तुत गरेको थाहा छैन। गाली गलौज, गाली गलौज, असहयोग के असहयोगै, फेरि पनि व्यापक जनआन्दोलन हुनसक्छ। अब पटक पटक चाहिँ आन्दोलन चाहिँ गर्दाखेरि जनतालाई पनि वाक्क दिएको भएको छ, अब हामीलाई पनि अलिकति चाहिँ अप्ठ्यारो भएको छ, तर बाध्यता, किन भन्दाखेरि हाम्रो अधिकार खोसियो, हाम्रो हक खोसियो। अहिले आन्दोलनमा त प्रष्ट एजेन्डा छ नि त, हामीले भनिरहेको छैन, प्रतिगमन गरेको छ केपी ओली, निरङ्कुशता लादिएको छ, तानासाही चाहिँ भएको छ केपी ओली, सत्ता चाहिँ मन परि ढङ्गले चाहिँ प्रतिगामी तत्त्वहरूले चलाउने गरी सत्ता चलाइराखेको छ, दुरुपयोग गरिराखेको छ। किन भन्दाखेरि अहिले चाहिँ लोकतन्त्र, सङ्घीय लोकतन्त्र, गणतन्त्रमाथि केपी ओलीले ढाङ्गा बोल्यो, प्रतिनिधि सभा विघटन गर्यो, मिल्दा फेरि चाहिँ उहाँ नै सर्वोच्च नेता, अहिले चाहिँ उहाँले गणतन्त्रमाथि नै धावा बोल्नु भने यो आरोप यो कुन स्तरसम्म आइपुगिसक्यो? के हुन्छ भन्दाखेरि नि मिल्ने बेलामा होइन, जब उसको विचार चाहिँ त्यति बेला तपाईँहरू दुधको साक्षी बिरालो जस्तो त हुनु नै भएको, कुनै पनि व्यक्तिको विचार सही हुन्जेलसम्म, उसले ठिक निर्णय लिएसम्म, ठिक विचार लिएसम्म त्यो व्यक्तिको त ठिकै हुन्छ नि त। भङ्ग कति सेकेन्डमा भयो, कति विघटन, यता प्रधानमन्त्रीले सिफारिस गरेर त्यसपछि राष्ट्रपतिले कति सेकेन्डमा चाहिँ नि कुनै सरसल्लाह होइन, कुनै विचार विमर्श, कुनै विज्ञहरूसँग सरसल्लाह नगरिकन, कुनै चाहिँ चाहिँ गहिरो गरी छलफल नगरिकन कति सेकेन्डमा विघटनको स्थितिमा उहाँहरू पुग्नुभयो भन्ने, उहाँले त बेलायतको अभ्यासको कुरा गर्नुभएको छ, त्यसो भए नेपाल बेलायत नजिर, नेपाल बेलायत होइन कि, नेपाल नेपालै हो। मिल्न चाहिँ गोलाकारभित्रको हँसिया हतेउडाको नेतृत्व गरेर आउनुभएको नेतासँग टाँसिन पुग्ने, अनि अहिले सूर्य चिन्ह खोज्ने आधिकारिक जारी गर्ने, यो कुरा धेरैजना केपी ओलीको कुरालाई चाहिँ धेरैजना अब छलफल नगरौँ होइन, त्यही प्रचण्ड कमरेडकै चाहिँ कानमा टेकेर है, प्रचण्ड कमरेडकै कानमा टेकेर केपी ओली गणतन्त्रको प्रधानमन्त्री होइन, त्यो प्रचण्डको मुख चाहिँ हेरेर कसरी बस्यो होला? हेर्नुहोस् एउटा मान्छेको अनुहार नि कति रूप फेर्न सक्छ,